नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाईमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन्दु यो आधा घण्टाको समयावधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ डिपी पुन। दर्शकबिन्दु यो लालितेमै बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमै बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो विगत लामो समयदेखि साहित्य क्षेत्रमा अनवरत रूपमा आफ्नो कलमलाई अग्रसर बनाउनुभएका एकजना दिग्गज साहित्यकार हुनुहुन्छ। जन्मथलो अर्घखाँची भई कर्मथलो विराटनगर बनाउँदै आउनुभएका एकजना दिग्गज श्रष्टा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको भर्खरै मात्र प्रकाशित कृति नेपाली गजलको परिवर्तित स्वरूप आज न्यू होराइजन बोर्डिङ स्कुलमा विमर्श पनि हुँदैछ। आज हामी यसै बुकको केही छलफल गर्छौँ। उहाँ हुनुहुन्छ देवी पन्थी। तपाईँलाई कार्यक्रममा स्वागत छ। आजभोलि सर कुन कार्यमा व्यस्त हुनुहुन्छ? आजभोलि त भर्खर मेरो यो गजल नेपाली गजलको परिवर्तित स्वरूप प्रकाशन भएको छ भर्खरै, र यसलाई मैले अहिले भर्खरै हाम्रो देशमा संघीयता लागू भएर नेपाल भन्ने देश चाहिँ अहिले 7 वटा प्रदेशमा विभाजित भएको छ, र पहिले यो एक ठाउँमा विमोचन गर्दा त्यो सबै ठाउँमा 75 वटा जिल्लामा पुग्थ्यो। अब यो राजनीतिक विभाजनले गर्दा केही बारबेरहरू लगाइएको जस्तो भएको छ, जसले गर्दा हामी साहित्यकारहरू पनि 7 वटा प्रदेशमै जानुपर्ने र आफ्नो पुस्तकको चाहिँ परिचय गराउनुपर्ने बाध्यता रहेको छ। जसले गर्दा अहिले मेरो कार्यक्रम भनेको हाम्रो देशका 7 वटा प्रदेशमा पुगेर यस पुस्तकको चाहिँ परिचर्चा कार्यक्रमहरू सञ्चालन गर्ने, त्यहाँका साहित्यकार गजलकारहरूसँग भेटघाट गर्ने र त्यस क्षेत्रमा रहेका विश्वविद्यालयहरू क्याम्पसहरू नेपाली अङ्ग्रेजी विभागका प्रमुखज्यूहरू प्राध्यापकज्यूहरू गजलकारहरू सबैसँग भेटघाट गर्ने र आफ्नो पुस्तक लेख्नुको उद्देश्यबारे यसको रचना गर्बारे उहाँहरूलाई जानकारी गराउनु नै मेरो अहिलेको चाहिँ काम रहेको छ। केही महिनाको लागि म यसैमा व्यस्त रहन्छु जस्तो लाग्छ। जुन देवीजीले विगत लामो समयदेखि आफ्नो कलमलाई साहित्य क्षेत्रमा अग्रसर गराउँदै आउनुभएको छ, जुन तपाईँले गजल सिद्धान्त सम्बन्धी 2069 सालमा पहिलो गजल सिद्धान्तको किताब 59 सालमा प्रकाशन गरिसक्नु भएको छ, अनि त्यसै गरी साहित्य सिर्जनासँग सम्बन्धित लगभग एक दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। यो लामो अनुभव र साहित्य क्षेत्रमा रहेको तपाईँको अनुरागप्रति जुन अहिले भर्खरै तपाईँले समालोचना गर्नुभयो कृति प्रकाशन हुँदैछ, यसमा विशेष गरी हामीले कस्ता सामग्रीहरू भेट्न सक्छौँ? गजलमा नयाँ स्वरूप भन्नुभएको छ, नयाँ स्वरूप, यहाँले सही प्रश्न गर्नुभयो। यो नेपाली गजलको सुरुवात चाहिँ मोतीराम भट्टले 1940-42 विक्रम सम्बत आजभन्दा 134 वर्ष अगाडि बनारसबाट चाहिँ नेपालमा ल्याएको भनेर हाम्रो इतिहासमा भेटिन्छ, र 1940-42 अहिले 134 वर्षको समयमा नेपालको राजनीतिक नेपालमा थुप्रै राजनीतिक परिवर्तनहरू भए, सामाजिक परिवर्तनहरू भए, शैक्षिक परिवर्तनहरू भए, आर्थिक परिवर्तनहरू भए, त्यही अनुरूप चाहिँ नेपाली गजलमा पनि एउटा परिवर्तन आउनुपर्छ भन्ने यो पुस्तकको चाहिँ मूल उद्देश्य रहेको छ। र आजभन्दा 134 वर्ष अगाडि गजल भन्नाले नारीहरूको बारेमा गरिएका कुराकानी, नारीसँग गरिएका कुराकानी, प्रेम सम्बन्धी प्रणय शृङ्गारका कुराहरू यसलाई विषयवस्तु बने छ भने त्यसमा काफिया रदीप छ, र गजलको संरचना पक्ष त्यसमा भेटिन्छ भने त्यसलाई गजल भनेर भनियो, तर नारीको रूपको वर्णन गरियो। तर 134 वर्ष अगाडिका नारी र आजका नारीमा एकदमै भिन्नता छ। आज नारी र पुरुषमा कुनै पनि भिन्नता छैन। आज नारीहरूले पनि त्यही हक र अधिकार प्रयोग गर्दछन्,
उनीहरुको मानसिक र शैक्षिक विकास आर्थिक विकास पनि पुरुष सर नै भइरहेको छ पुरुषले गर्न सक्ने हरेक कामहरु आज नारीले गरिरहेको स्थितिमा नारीहरुलाई एउटा चाहिँ गमलाको रूपमा फूल एउटा गमलामा सजाउने फूलको रूपमा मात्र प्रस्तुत गर्नु र नारीहरुका अंग प्रत्यंगहरु उनीहरुका केश आँखी भौंको प्रशंसा गरेर उनीहरुलाई नङ्याउने कुरा चाहिँ अब यो विषयमा हुँदैन र गजलको विषयवस्तु बन्नु हुँदैन र गजलको विषयवस्तु मा अब परिवर्तन आउनु पर्दछ भन्ने चाहिँ यो किताबको चाहिँ मूल उद्देश्य रहेको छ र गजलको परिभाषाले भन्छ नारीको विषयमा गरिएको प्रशंसा तिनको सुन्दरता प्रेम श्रृंगारका कुराहरूलाई गजल भनिन्छ भनेर भनिएको छ तर नेपालमा खासगरी 2036 सालदेखि यता लेखिएका जुन गजलहरू छन् यो गजलमा चाहिँ नारीको रूपको वर्णन भन्दा पनि हाम्रो समाजका व्यथिति विकृति विसंगतिहरूलाई बढी रूपमा उठाइएको छ त गजल भन्ने शब्दले जब नारीलाई मात्रै नारीसँगको प्रणय वार्ता मात्रै बुझाउँछ भने अरु विषय भएकालाई के भन्ने त के त्यसलाई पनि गजल भन्ने त गजल भन्ने जुन शब्द हो त्यो त नारीसँग प्रणयसँग श्रृङ्गारसँग सम्बन्धित छ भने फेरि व्यथिति विकृति अथवा द्वन्द्वका कुराहरू अथवा दाजुले बहिनीलाई गरेको प्रेम आमाले छोरालाई गरेको प्रेम गजलमा ल्याइयो एउटा व्यक्तिले नागरिकले देशलाई गरेको प्रेमले ल्याइयो भने त्यसलाई पनि गजल कसरी भन्ने गजल त प्रणयको कुरा श्रृङ्गारको कुरा पो हो त त्यसलाई छुट्टै रूपमा ल्याउनु पर्दछ भनेर मैले राग भन्ने शब्द पनि यहाँ प्रयोग गरेको छु जस्तै एउटी बहिनीले दाजुलाई गरेको प्रेम दाजुले बहिनीलाई गरेको प्रेम आमाले छोरालाई गरेको प्रेम एउटा गजलमा उल्लेख छ भने त्यसलाई चाहिँ हामीले राग भनेर भन्ने त्यसो भए गजलको शीर्षकहरू चाहिँ परिवर्तन गजलका शीर्षकहरू अब गजल भन्ने शीर्षक छ भने त्यसमा प्रेम र प्रणय छ भन्ने कुरा बुझ्नु पर्यो यदि राग भन्ने शीर्षक छ भने त्यसमा देश प्रेम छ या चोखो प्रेम छ या स्नेह छ भन्ने कुरा बुझ्नु पर्यो होइन आमाले एउटा छोराछोरीलाई गरेको प्रेम पनि त्यहाँ हुनसक्छ देश प्रेम पनि हुनसक्छ दाजुबहिनीको बिचको प्रेम पनि हुनसक्छ यो स्नेहपूर्ण ममतापूर्ण प्रेम चाहिँ रागभित्र आउँछ भने विरागभित्र चाहिँ हाम्रो देशको व्यथिति विकृति विसङ्गति द्वन्द्व इत्यादिका कुराहरू त्यहाँ छन् भने त्यसलाई चाहिँ विराग भन्ने र गजलमा राग र विराग अथवा सबै प्रकारका कुराहरू मिसिएका छन् भने त्यसलाई राग विराग भन्ने भन्ने मेरो तर्क यो पुस्तकले ल्याएको छ यो मैले एउटा तर्कको रूपमा विचारको रूपमा ल्याएको छु र यसलाई चाहिँ अब बहसमा अगाडि बढेको छ र यो गजलकारहरूले बहस गरिसकेपछि यसलाई स्वीकार्ने नस्वीकार्ने कुराहरू उहाँहरूमा पनि निर्भर गर्दछ म यो आन्दोलनमा सफल हुन्छु कि हुँदिन भन्ने कुरा भोलि आउने गजलकारहरूले वर्तमान गजलकारहरूले यसलाई कसरी स्वीकार्नुहुन्छ भन्ने कुरामा पनि निर्भरशील छ जुन तपाईँले यो राग अनुरागको कुरा गर्नुभयो जुन प्रेमिल विषयवस्तु छुट्टै हुनुपर्छ अनि द्वन्द्वका विषयवस्तुहरू छुट्टै हुनुपर्छ गजलमा जुन भन्नुभयो हामीले कसरी यो छुट्याउने त यो शीर्षकहरू कसरी चयन गर्ने यो किताबमा मैले के भनेको छु नि तपाईँले एउटा ब्याङ्कको कर्मचारीले एकका दुईका पाँचका दसका बिसका पचासका सयका हजारका नोटहरू छुट्याएर छुट्टा छुट्टी गड्डी बनाउँछ नि त्यस्तै एउटा गजल सङ्ग्रह तपाईँको हातमा आउनुहुन्छ नि तपाईँ पढ्दै गइसकेपछि गजल अथवा प्रेमको वासनाका कुराहरू त्यहाँ छन् है त्यहाँ वासनापूर्ण कुराहरू छन् एउटी नारीलाई फकाउने प्रयास गरिएको छ एउटी नारीको सुन्दरताको वर्णन गरिएको छ हल्का अश्लील पनि छ त्यो भने सबैको अगाडि पढ्न नहुने पनि हुनसक्छ है भने त्यस्तोलाई चाहिँ गजल भनेर त्यसको शीर्षक पनि गजल नै हुन्छ अथवा कुनै गजलकारले गजल भनेर लेखेर तल चाहिँ दाजुबहिनीको प्रेम लेख्नु भएन गजल शीर्षक राखेर तल देश प्रेमको कुरा लेख्नु भएन अब गजल भनेपछि त्यहाँ प्रेमी हुनु पर्यो र गजल शीर्षक छ भने समालोचकले बुझिहाल्छ कि यहाँ प्रेम छ राग भन्ने शीर्षक छ भने समालोचकले बुझिहाल्नु पर्यो कि यहाँ चाहिँ देश प्रेम छ कि दाजुबहिनी बिचको प्रेम छ कि आमा छोरा बिचको प्रेम छ यहाँ चोखो प्रेम छ भन्ने कुरा बुझ्नु पर्यो विराग भन्ने शीर्षकमा कसरी लेखेको छ भने गजलको फर्मेटमै छ त्यहाँ काफिया रदीप सम्पूर्ण कुराहरू छन् है तर के भने त्यो चाहिँ विरागले देशको द्वन्द्वको बारेमा हुनसक्छ विकृति विसङ्गतिको बारेमा छ भन्ने कुरा चाहिँ समालोचकले बुझ्दछ त्यस कारणले
के विषयमा लेखिएको त्यसको आधारमा गजलकारले नै त्यसलाई चाहिँ त्यसको शीर्षक राख्नुपर्ने हुन्छ. अहिलेसम्म यहाँले सुन्नुभएको होला गजलको शीर्षक हुँदैन भनेर धेरैले भनेका छन्. गजलको शीर्षक हुन्छ र हुँदैनमा पनि एउटा बहस चलेको हो. यसमा मेरो भनाइ यो पुस्तकले के भन्छ भने गजल भन्ने शीर्षकले प्रेम तल बुझाउँछ, राग भन्ने शीर्षकले तल स्नेह बुझाउँछ, देशप्रेम बुझाउँछ, विराग भन्ने शीर्षकले तल चाहिँ विकृति विसङ्गति द्वन्द आदिका कुराहरू बुझाउँछ. त्यस कारण तपाईँ के लेख्दै हुनुहुन्छ, समाजको विकृतिको बारेमा लेख्नुहुन्छ भने तपाईँ आउनुहोस् विराग लेख्नुहोस् है, तपाईँले चोखो प्रेम स्नेहको बारेमा ममताको बारेमा देशप्रेम लेख्नुहोस् त्यही राग लेख्नुहोस् होइन प्रेमिकाकै कुरा लेख्नुहुन्छ एकदमै शृङ्गारिक कुराहरू लेख्नुहुन्छ भने त्यसलाई गजल लेख्नुहोस्. त्यो शिक्षकले नै बताइहाल्छ कि तपाईँले यो विषयवस्तु तल के छ भन्ने कुरा. र विषयवस्तु जस्तै पहिले गजलमा के छ भने मिश्रण भएका जुन शेरहरू हुन् एउटा शेरले चाहिँ त्यो प्रेमका कुरा गर्ने अर्को शेरले चाहिँ विकृतिका कुरा गर्ने जुन कुराहरू थियो त्यसलाई मैले राग विराग एक ठाउँमा राखिदिएको छु. राग र विराग भन्ने छ भने यसमा चाहिँ प्रेम पनि एउटा शेर हुनसक्छ, अर्कोमा देशप्रेम पनि अर्को शेर हुनसक्छ, यसमा विकृति विसङ्गति द्वन्द्वको अर्को शेर पनि हुनसक्छ, मिश्रण छ भन्ने कुरा यसमा देखिन्छ. यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ यसलाई. अब चाहिँ गजलको छुट्टा छुट्टै शीर्षक अनुसार राग अनुराग मिलाएर आउनु गजलको बारेमा गजल जो पहिलेदेखि परिभाषित भएर आएको छ आजभन्दा 1100 वर्ष अगाडिदेखि त्यसलाई मैले केही तोडफोड गरेको छैन. मात्र के भने गजल भनेको उहिलेदेखि तपाईँको के आएको छ भने प्रेमिकासँग गरिएको कुराकानी भने त्यो अहिले पनि मैले त्यसलाई यथावत राखेको छु. तर त्यसपछि जुन परिवर्तित कुराहरू आए देशप्रेमका कुरा मायाका चोखो प्रेमका कुरा आए त्यसलाई कहाँ अटाउने त. गजल भनेको त प्रेमिकासँगको कुरा भए, अब बहिनीसँग दिदीसँग मैले प्रेम गरेँ भने त्यसलाई कुन केमा अटाउनु त त्यो गजलमा त अटाउनु भएन नि. त्यसलाई अटाउनु पऱ्यो रागमा अटाउनु पऱ्यो भन्ने मेरो तर्क हो. यसरी बुझिदिनु होला. जुन देवी पन्थीजी एकजना गजलको विशिष्ट व्यक्तित्व हुनुहुन्छ आज हाम्रो माझमा. जुन गजल कतिपय मैले एउटा प्रश्न पनि राख्न चाहेँ तपाईँलाई, कतिपय स्रष्टाहरूले चाहिँ 3 शेरको गजल पनि लेख्नुहुन्छ अनि त्यसपछि 5 शेरको पनि लेख्नुहुन्छ, अन्य धेरै शेरको गजलहरू लेख्ने स्रष्टाहरू पनि हुनुहुन्छ. हाम्रो चाहिँ सिद्धान्त अनुसार 5 शेरको गजललाई चाहिँ मान्यता दिने प्रचलन पनि रहँदै आएको छ. तपाईँको विचारमा गजल के 5 शेर भन्दा माथिकै हुनुपर्छ 3 शेरको गजललाई मान्ने कि नमान्ने? होइन, 3 शेर देखि लिएर माथि जतिवटा शेरको पनि हुनसक्छ. खास गरी काफिया भेट्न अप्ठ्यारो भएको कारणले गर्दा 5 शेर भनेर भनिएको छ. तर 5 शेर के हुनुपर्छ भन्ने कुरा कुनै एउटा व्यक्तिले भने पनि त्यसलाई भन्ने आधार चाहिँ छैन. जतिवटा पनि शेर हुनसक्छ होइन, खालि के भने विषयवस्तु दोहोरिनु भएन होइन, र गजलको संरचना पछि चाहिँ सबल भएर जानुपर्ने हुन्छ. अब धेरै लामो लेखियो भने त त्यो एउटा काव्य पनि भयो, गजल काव्य हुने भयो, गजल कविता जस्तो एउटा लम्बिने कुरा भयो. कविता लेखे जस्तो अन्य काव्य लेखे जस्तो त्यति लम्ब्याएर गजल लेख्न पनि सकिँदैन. थोरै शब्दमा धेरै कुराहरू भन्न सक्ने कुरालाई नै गजल भनेर भनिन्छ. त्यस कारणले 3 शेरको पनि हुनसक्छ, 5, 7, 9, 11 हुनसक्छ. तर के भने 9 भन्दा बढी नबढाएको राम्रो हुन्छ र 3 भन्दा तल नघटाएको राम्रो हुन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिन चाहन्छु. जुन आज हामी देवी पन्थीजीको माझमा एउटा गजलको विषयमा केही कुराकानी गर्दैछौँ, तपाईँको एउटा मुखारविन्दबाट एउटा गजल सुन्छौँ. मेरो मुखारविन्दबाट मैले एउटा अङ्ग्रेजी गजलको बारेमा पहिले कुरा गरौँ. यहाँले अहिले पनि भन्नुभएको छ, मैले खास गरी अङ्ग्रेजी गजल लेख्न सुरु गरेपछि विश्वका धेरै मिडिया मार्फत मैले कन्सल्ट गरेर हेरेँ कि सेक्सपियरले चाहिँ सोनेट लेखेका रहेछन्. त्यो सोनेट भनेको 14 लाइनको हुँदो रहेछ र त्यसको अन्त्यानुप्रास चाहिँ एभ्री फोर लाइनमा अथवा चौथोमा गए भइसकेपछि पङ्क्तिमा गएपछि त्यसले चाहिँ एउटा अन्त्यानुप्रासको मिटिङ गर्दो रहेछ. तर गजलको जुन संरचना छ पहिलो 2 शेरमा चाहिँ काफिया रद्दी हुनुपर्ने, त्यसपछि एउटा पङ्क्तिलाई छोडेर हुनुपर्ने भन्ने कुरालाई अथवा नेपाली हिन्दीमा जुन गजल लेखेका छन् ठ्याक्कै त्यही प्रकारले चाहिँ मैले अङ्ग्रेजीमा गजल सुरु गर्छु भनेर त्यसलाई सुरु गरेँ. र म चाहिँ विश्वमै अङ्ग्रेजीमा गजल लेख्ने पहिलो व्यक्ति हुँ भनेर आफूलाई पनि दावी गरेँ. र यसलाई चाहिँ म त होइन अर्को होस् भनेर
कुनै समालोचकले भनेको पनि छैन अहिलेसम्म र कहीँ बाहिरी देशबाट पनि यो कुरा आएको छैन मैले युट्युब लगायत अनेकमा यसलाई राखी पनि दिएको छु र त्यसमध्ये एउटा अङ्ग्रेजी गजल म यहाँलाई सुनाउन चाहन्छु र अङ्ग्रेजी गजल बुझ्न एकदमै सजिलो छ यहाँले बुझिदिनु हुनेछ यो यस प्रकार छ एभ्रिथिङ इज वेल इन नेपाल एभ्रिथिङ इज वेल इन नेपाल The rivers are on sale in Nepal. Everything is well in Nepal. The rivers are on sale in Nepal. Not only the students of schools and college. Not only the students of schools and college. The government is fail in Nepal. Everything is well in Nepal. The traitors are roaming freely on the road. Traitors भनेको देशद्रोहीहरु हो. The traitors are roaming freely on the road. The innocent people are inside the jail in Nepal. Everything is well in Nepal. He says that he is our minister. He says that he is our minister, but he has neither mouth nor tail in Nepal. Everything is well in Nepal. Panthi has taken a great bow. Bow means promise. Panthi has taken a great bow. He will free the country on bail in Nepal. Everything is well in Nepal. The rivers are on sale in Nepal. Not only the students of schools and colleges, the government is failing in Nepal. You say my English. Mitho gazal. Jun deshbhakti. Hajur, hajur, hajur. Sampurna darshakbindharule pani यो सुनेर एकदमै मजा लिनुभयो होला एउटा अङ्ग्रेजी गजल जुन कार्यक्रम श्रष्टा र सृजनाबाट पहिलोपटक जाँदैछ हजुर पहिलोपटक जाँदैछ यो बुटबलको हाम्रो बुद्ध टेलिभिजनबाट पहिलोपटक म यहाँ प्रसारण गर्दैछु र यसलाई अन्य टेलिभिजनहरूले यसलाई लिइसक्नुभएको छ र यो प्रदेश नम्बर पाँचको बुद्ध टेलिभिजन जुन एउटा लोकप्रिय टेलिभिजनको रूपमा म यो क्षेत्रमा आएको बेलामा हेर्ने गर्दछु र अत्यन्तै राम्रा यहाँका धेरै कार्यक्रमहरू लाइभ पनि यसले प्रसारण गर्ने गर्दछ खास गरी बुटवलको पेरिफेरीमा रहेका विद्यालयहरूको प्रोग्रामहरू भए अथवा अन्य विशिष्ट प्रोग्रामहरूलाई यसलाई लाइभको रूपमा सुरुमा प्रसारण गरेको मलाई एकदमै सम्झना छ र यो बुद्ध टेलिभिजनमा म आज मेरो गजल नेपाली गजलको परिवर्तित स्वरूपको बारेमा बोल्न पाउँदा म एकदम खुसी भएको महसुस गरिरहेको छु हामी पनि हजुरहरूसँग यसरी कुराकानी गर्दा पाउँदा एकदमै खुसी छौँ जुन दिग्गज व्यक्तित्वहरूसँग गजलको बारेमा थोरै जानकारी हामीले लिने जमर्को गरिरहेका छौँ जुन नेपाली गजल क्षेत्रमा तपाईँले धेरै कार्यहरू गरिसक्नु भएको छ र आगामी दिनहरूमा पनि गर्दै जानुहुनेछ विशेष गरी गजल विधा एउटा प्रेमिल भनेर पनि हामी बुझ्छौँ बुझिरहेका छौँ जुन गजल एउटा आफैमा प्रेमिल छ र तपाईँले यसका विधाहरू पनि छुट्याउने प्रयास गरिराख्नु भएको छ र आफ्नो यो नेपाली गजलको परिवर्तित स्वरूपमा छुट्याउने जमर्को गर्नुभएको छ यो गजलको शीर्षक छुट्याउनु बाहेक यो पुस्तकमा अरू हामीले के भेट्न सक्छौँ नयाँ केही कुराहरू धेरै कुराहरू यहाँले भेट्नु जस्तै गजल समालोचना कसरी गर्ने भन्ने बारेमा पनि मैले यहाँ उल्लेख गरेको छु समालोचना गर्नको निमित्त तपाईँको गजलको संरचना पक्ष पुरै जानेको व्यक्ति मात्रै यसको समालोचक हुन सक्दछ अब कविताको समालोचना गर्ने कथाको समालोचना गर्ने निबन्धको समालोचना गर्ने व्यक्तिले चाहिँ गजलको समालोचना गर्छु भनेर कलम उठाउनु बिल्कुलै गलत कुरा हो त्यसो गर्नु भनेको तपाईँको आउने पुस्तालाई नयाँ गजलकारहरूलाई चाहिँ मिसलिड गर्नु होइन पथभ्रष्ट गर्नु हो होइन कुनै पनि बारेमा जानकारी छैन भने समालोचकले पनि यो मेरो विधाभित्र परेन म यसलाई म लेख्न सक्दिनँ जानकारीलाई दिनुहोस् भन्न सक्नुपर्दछ भन्ने कुरा एउटा उल्लेख गरेको छु दोस्रो कुरा मैले खास गरी गजलको भूमिका लेखाउँदाखेरि हरेक भूमिका लेखकले के भने यी गजलहरू यति उत्तम छन् कि यस्ता गजल त योभन्दा अगाडि लेखेकै थिएनन् भनेर भन्ने तर उहाँ त्यसो भन्ने व्यक्तिलाई नै गजल कसरी लेखिन्छ त्यसका संरचना पछि के हुन् भन्ने कुराको जानकारी नभएको देखिएको छ यसरी कसैलाई त्यो भूमिकामा उचालेर
फेरि तपाईको भविष्यमा पछारिने गरी त्यसलाई चाहिँ गलत तरिकाले चाहिँ प्रशंसा गरिदिनु भनेको के भने त्यो प्रशंसाले त्यो श्रष्टालाई चाहिँ फाइदा पुर्याउँदैन आखिर समालोचनाको कसीमा हालेपछि भोलि त त्यसको मूल्याङ्कन हुन्छ नि त्यसकारणले भूमिका लेखाउने मान्छे पनि गजलको जानकारकोमा पुग्नु पर्यो हैन यो मेरो पार्टीको हो यो मेरो विचारसँग मिल्ने हो भनेर जोतोसँग गरेर लेखाइयो भने त्यो किताब छपाउनु मात्रै हो त्यो एउटा खोस्टाको रूपमा जान्छ है त्यसले कुनै अर्थ राख्दैन भोलि त्यसको मूल्याङ्कनमा म गजलकारहरूलाई यो चाहिँ सुझाव दिन चाहन्छु यो कुरा यहाँ पनि उल्लेख छ तेस्रो कुरा यसमा के छ भने अहिले नेपाली गजलमा एकदम भुइँचालोै आउने गरी चाहिँ चिच्याइरहेको एउटा ग्रुप के छ भने यो 2036 सालदेखि 35 सालदेखि चाहिँ नेपाली गजलको पुनर्जागरण काल भनेर भनिन्छ मोतीराम भट्टबाट तपाईँको हुँदै उपेन्द्र बहादुर जिगर भीमनिधि तिवारीसम्म आएर विक्रम सम्बत 1996 आयो 1942 र 1996 2035 सालदेखि चाहिँ सम्म चाहिँ गजल लेखिएन भनेर भनिएको थियो र 35 सालमा ज्ञानु अगरले चाहिँ पहिलोपटक गजल लेखे भनेर अहिलेसम्म इतिहास आएको थियो तर देशभरि मैले खोज गर्दै जाँदाखेरि तपाईँको बैतडीका देवराज भट्ट भन्नेले 2022 सालमा एउटा गजल लेख्नुभएको रहेछ त्यो गजल मैले भेटेपछि अब यो 2035 सालमा ज्ञानु अगरले लेखेको गजल नै पुनर्जागरण कालको पहिलो गजल हो भनिएको थियो यो किताबमा के छ नि होइन 2022 सालमै देवराज भट्टले चाहिँ गजल लेखेका थिए भन्ने कुरा चाहिँ यसमा मैले उल्लेख गरेको छु र त्यो एउटा ज्ञानुवाकरको पुनर्जागरण कालको पहिलो व्यक्ति भन्ने कुराको इतिहासलाई मैले यसमा तोड्ने प्रयास गरेको छु यसमा प्रमाण सहित छ यो एउटा कुरा अर्को चौथो कुरा के भने यो छन्दमा मात्रै लेखेकोलाई गजल भन्ने भनेर उर्दू फारसी अथवा अरबी छन्दहरूलाई यहाँ ल्याउने जुन छन्दका जस्तै मफाइलुन भन्नुहुन्छ मफाइलुन भन्ने शब्द हाम्रो डिक्सनरीमा पनि छैन है हाम्रा नेपाली लोकलयहरूमा मात्र आधारित बनाएर गजल लेख्नुपर्छ भन्ने मान्यता म राख्दछु र तपाईँको पौराणिक छन्दहरू अथवा शास्त्रीय छन्दहरूमा मात्रै लेखेकालाई चाहिँ गजल भन्ने भन्ने पक्षमा म छैन त्यो पनि गजल त गजल नै हो तर त्यसलाई अनिवार्य गर्नु हुँदैन किनभने हाम्रो देशमा हामी के देख्छौँ भने पहिले कवितालाई छन्दमा लेखिन्थ्यो कविता पनि र पछि के भने पाठ्य पुस्तकहरूबाट छन्द हटाइएपछि अथवा छन्दलाई महत्त्व नदिएको पाठ्यक्रम आएपछि हामी विद्यार्थीदेखि नै के भने छन्दका पारखी भएनौँ हाम्रो समाज छन्दको पारखी छैन जसले गर्दा छन्दमा लेखिएका कविताहरू सुन्दाखेरि चाहिँ राम्रो लाग्छ जसले लेखेको हो तर त्यो सुन्ने व्यक्तिहरू जति पनि त्यो मञ्चदेखि अगाडि हुनुहुन्छ उहाँहरूलाई त्यो छन्दको बारेमा थाहा हुँदैन शार्दुल विकृति छन्द भनेर त्यो यो वाचन गर्ने व्यक्तिले सुनाउनुहुन्छ त्यो त्यहाँ चाहिँ शार्दुल विकृति छन्द भनेर बुझ्ने मान्छे कोही पनि हुँदैन अथवा एक दुईजना हुन्छ त्यस कारणले उर्दूमा हिन्दीमा के छ भने यो गजल वाचन गर्ने र गजल सुन्नेहरू दुवै पक्ष चाहिँ गजलका एकदमै विशेषज्ञ र ज्ञाता हुने गर्दछन् हाम्रो नेपालमा के छ भने गजल सुन्ने र सुनाउने दुईवटामा भिन्न छ सुन्नेहरू चाहिँ अब छन्दको बारेमा अज्ञात छन् अथवा मेरो एउटा गजल सङ्ग्रह निस्कियो तपाईँलाई मैले दिएँ अब तपाईँ छन्दको पारखी हुनुहुन्न भने त यसको कुनै अर्थ भएन मैले छन्दमा लेखेको त्यस कारण सबभन्दा पहिले के हेर्नु पऱ्यो भने जहाँ सम्पूर्ण पाठकहरू चाहिँ छन्दका ज्ञाता हुँदैनन् त्यहाँ छन्दमा मात्रै लेखेकोलाई गजल भनिन्छ भनेर भन्नु पनि गलत हो भनेर यहाँ मैले उठाएको छु एवं प्रकारले तपाईँको यो भूमिकाको बारेमा पनि किताबको भूमिकाहरू लेख्दाखेरि पैसा लिएर प्रति पेज चाहिँ 10,000-15,000 लिएर ठुल्ठुला देशका दिग्गज व्यक्तिहरूले गजलको भूमिका लेखिदिने अनि त्यसको पुरस्कारकोलाई चाहिँ सिफारिस गरिदिने तपाईँको 50 वर्षदेखि गजल लेखेको व्यक्ति चाहिँ पछाडि छ एउटा मात्रै तपाईँको गजल सङ्ग्रह लेखेर तपाईँको एउटा पैसा दिएर भूमिका लेखाउने अनि उसैबाट सिफारिस गराएर पुरस्कार लिने जुन चलन छ यो परम्पराले के भने नेपाली गजलको जुन पोखरी हो जहाँ सङ्लो पानी हुनुपर्ने हो त्यो सङ्लो पानी के भने धमिलिएको छ देवीजी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ तपाईँको नेपाली गजलको परिवर्तित स्वरूप समालोचना पुस्तकको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुनेछ भर्खरै गजल लेख्न सिक्दै गर्नुभएका र सिकिरहनुभएका मेरो भनाइ के छ भने भर्खरै लेख्नुभएका अथवा विगत लामो समयदेखि लेख्नुभएका तर अध्ययन नगरी लेख्नुभएका कुनै एउटा विचारसँग प्रभावित भएर
कुनै एउटा आफ्नो विचारको मान्छेले तेरा गजल त क्या राम्रा छन् भन्दिने, तर वास्तवमा गजलको संरचना नमिलिरहेकाहरूलाई म के भन्छु भने गजलका सिद्धान्तका पुस्तकहरू पढ्नुहोस् है, अग्रजहरूले लेखेका गजलहरू पढ्नुहोस् र त्यसलाई अध्ययन गरेर मात्रै पढ्नुहोस्। धेरै लेखेर चाहिँ साहित्यकार भइने होइन, होइन। शेक्सपियरले पनि थोरै लेखेका छन्, द वेस्ट विन भन्ने के अरे शेक्सपियरले पनि थोरै लेखे, त्यसपछि गएर पिबी सेलीले द वेस्ट विन भन्ने लेखे, होइन। त्यसपछि मोतीराम भट्ट पनि अब 30 वर्षको उमेरमै जानुभयो, होइन, उहाँले पनि थोरै लेख्नुभएको छ। त्यस कारणले तपाईँको 1 किलो गोबर थुपार्नुभन्दा 1 छटाक तपाईँको हलुवा थुपारेको राम्रो है। त धेरै भएको चिज मात्र राम्रो हुन्छ। म चाहिँ आजभोलि दिनदिनै एउटा गजल लेख्न थालेको छु भनेर आफ्नो ठुलो बनाउनुभन्दा महिनामा एउटा लेख्ने तर राम्रो लेख्ने गरेको राम्रो हो। यसको लागि चाहिँ अध्ययनको आवश्यकता पर्दछ भनेर म यो युवा पुस्तालाई र पहिलेदेखि गलत बाटोमा हिँडिरहेका गजलकारहरूलाई यो सुझाव दिन चाहन्छु। अहिले हाम्रो नेपाली साहित्यको नेपाली बजारमा चाहिँ गजल सिद्धान्तका थुप्रै पुस्तकहरू, मेरै आफ्ना 2 पुस्तकहरू छन्, घनश्याम नेपालीको पुस्तक पनि छ, त्यसपछि अन्य व्यक्तिका पुस्तकहरू पनि छन् है। यी पुस्तकहरूको अध्ययन गरेर यहाँले गजल लेख्नुहोस् र गलत बाटोमा नजानुहोस्, अनावश्यक प्रशंसाको शिकार नहुनुहोस्, होइन। जसले तपाईँको आलोचना गर्छ त्यसलाई तपाईँले आफ्नो साथी सम्झिनुहोस्, जसले तपाईँको अधिक प्रशंसा गर्छ त्यसकोलाई तपाईँले साथी नसम्झिनुहोस् भन्ने मेरो हार्दिक अनुरोध। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार देवी पन्थीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।